नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र हाम्रो भिडियोलाई चाहिँ लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर म विनम्र अनुरोध गर्दै आजको कक्षा म सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को चाहिँ साइन्स सब्जेक्टको यो मेटल्स भन्ने जुन च्याप्टर छ, हामीले केमिस्ट्रीमा पढ्नुपर्ने हुन्छ। त यो मेटल्स भन्ने च्याप्टरको लङ क्वेशन्सहरू हैन 3 मार्क्समा सोध्ने खालका र चाहिँ 4 मार्क्समा सोध्ने खालका क्वेशन्सहरू आज तपाईलाई म गराउन गइरहेको छु। यसको मैले 2 मार्क्समा सोध्ने खालको क्वेशन र 1 मार्क्समा सोध्ने खालको क्वेशन्सको भिडियो बनाएर हालिसकेको छु। तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त यो भिडियो हेरौँ है त। अब तपाईहरुलाई एसीको एक्जाममा चाहिँ यो लङ क्वेशन्सहरू मिडल च्याप्टरबाट सोध्ने गरिन्छ। मैले चाहिँ यहाँ अगाडिका वर्षहरूदेखिका सबै क्वेशन्सहरू चाहिँ लङ क्वेशन्सहरू कलेक्सन गरेर लिएर आएको छु भने तपाईले सोध्न सक्ने खालका क्वेशन्सहरू पनि मैले यहाँ कलेक्सन गरेर लिएर आएको छु। त हेरौँ क्वेशन्सहरू के कस्ता छन् त। नेम द ओर्स एन्ड राइट डाउन द अकरेन्स अफ बिस्मथ, लिड एन्ड जिङ्क इन नेपाल भनेर भनेको छ। अब यो नेपालमा चाहिँ हैन यो बिस्मथ, लिड र जिङ्क यो तीनटा मेटलहरू कहाँ पाइन्छन् त। अकरेन्स भनेको कहाँ पाइन्छन् र यिनीहरूको ओरको नाम के हो त भनेर हामीलाई यहाँ क्वेशनमा सोधेको छ है। यिनीहरूको ओर यहाँ नेपालमा चाहिँ कुन पाइन्छ भनेर भन्न खोजेको है त। ल हेरौँ यसको एन्सर मेटल्स एउटा छ बिस्मथ, अर्को छ लिड र अर्को छ जिङ्क। त्यस्तै गरिकन अब यो मेटल पाइने ओरहरू के छ त हेरौँ है त। नेपालमा पाइने बिस्मथ पाइनेलाई बिस्मथ ओर भनिन्छ, लिड पाइनेलाई लिड डिपोजिट भनिन्छ, नेपालमा पाइने ओर है लिड डिपोजिट, र अर्को जिङ्क डिपोजिट। अब कहाँ पाइन्छ त अकरेन्स, प्लेस अफ अकरेन्स। ल यो बिस्मथ भन्ने चाहिँ हाम्रो मकवानपुर जिल्लाको यो भीमफेदी भन्ने ठाउँमा पाइन्छ है। कहाँ पाइन्छ अरे? भीमफेदी यो मकवानपुर जिल्लामा छ। मकवानपुर। त्यस्तै गरिकन अर्को लिड डिपोजिट यो चाहिँ कहाँ पाइन्छ त? गणेश हिमाल, ललितपुरको गणेश हिमालमा पाइन्छ है। गणेश हिमाल। यो लिड र यो जिङ्क दुईटै गणेश हिमालमा पाइन्छ। अनि फुलचोकीमा पनि छ, फुलचोकी यो दुईटै जिङ्क पनि गणेश हिमाल जुन ललितपुरमा छ र अर्को फुलचोकी डाँडा। फुलचोकी मिलाउनु छ स्पेलिङ PHULCHOKI। ल फुलचोकी। यो चाहिँ बिस्मुथ, लिड र जिङ्क पाइने चाहिँ ओरहरू हो नेपालमा। कहाँ पाइन्छ भनेर तपाईँले हेरिसक्नुभयो है त। अर्को क्वेसनमा जाउँ। वेयर आर आइरन, कप्पर, गोल्ड फाउन्ड इन नेपाल भनेको छ। आइरन कहाँ पाइन्छ, कप्पर कहाँ पाइन्छ, गोल्ड कहाँ पाइन्छ भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ। त आइरन कहाँ पाइन्छ हेर्नुहोस्। आइरन पाइने ठाउँहरू हेरौँ। एकदम धेरै ठाउँमा पाइन्छ है आइरन। हाम्रो यो ललितपुरकै फुलचोकी भन्ने ठाउँमा पाइन्छ। यो ललितपुरकै ठाउँ हो है फुलचोकी भनेको, फुलचोकी। त्यस्तै गरिकन तनहुँमा पाइन्छ, भोजपुरमा पनि पाइन्छ, रामेछाप, प्युठान, त्यस्तै गरिकन चितवन। यी ठाउँहरूमा चाहिँ
यो आइरन पाइन्छ है, फलाम पाइन्छ। त्यस्तै गरिकन अर्को कपर भनेको छ, कपर। तामा नेपालको कुन कुन ठाउँमा पाइन्छ भन्दाखेरि उदयपुरमा पाइन्छ, उदयपुर जिल्लामा, उदयपुर। त्यस्तै मकवानपुरमा पनि पाइन्छ, मकवानपुर। धादिङमा पाइन्छ। त्यस्तै सोलुखुम्बुमा पनि पाइन्छ कपर, सोलुखुम्बु। ल अब अर्को हेरौँ, अर्को गोल्ड। सुन कहाँ पाइन्छ नेपालको? थाहा छ तपाईँहरूलाई? राप्ती नदीमा पाइन्छ है, राप्ती नदीमा पाइन्छ। त्यस्तै गरिकन सुनकोशी भन्ने नदी तपाईँले सुन्नुभएको छ, सुनकोशी नदीमा पाइन्छ। त्यस्तै गरिकन मुस्ताङमा पनि पाइन्छ है, हिमालपारीको जिल्ला मुस्ताङ, त्यहाँ पनि पाइन्छ। अर्को स्वयम्भू हलचोक एरियामा पनि पाइन्छ, यो काठमाडौँमै हो, स्वयम्भू हलचोक एउटा ठाउँ छ काठमाडौँमा, स्वयम्भू हलचोक एरिया भनेर हो, त्यहाँ पाइन्छ है। ल तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्कोमा छौँ, राइट एनी 3 युजेज अफ एल्युमिनियम। एल्युमिनियमको कुनै 3टा युज लेख्नु भनेको छ, कहाँ कहाँ प्रयोग हुन्छ त एल्युमिनियम। सो लेखौँ त 3 युज अफ एल्युमिनियम। द युजेज अफ एल्युमिनियम आर। पहिलो युज, यो के बनाउन युज हुन्छ त? भाँडाकुँडाहरू बनाउन युज हुन्छ, फ्रेमहरू बनाउन युज हुन्छ, इलेक्ट्रिकल सामानहरू बनाउन युज हुन्छ, कन्स्ट्रक्सनको सामान है, हामीले घरमा झ्याल लाउँदाखेरि एल्युमिनियमको झ्याल लाउँछौँ। लेख्नुहोस्, इट इज युज्ड फर मेकिङ युटेन्सिल्स, फ्रेम्स, इलेक्ट्रिक गुड्स, अथवा कन्स्ट्रक्सन मेटेरियल्स, एसेट्रा। ल अब दोस्रोमा लेख्नुहोस्। अब यो जुन अटोमोबाइलहरू हुन्छ होइन, गाडीहरू हुन्छ, अनि एयरक्राफ्टहरू हुन्छ भनेको यो प्लेनहरू हुन्छ, त्यसमा पनि यसको प्रयोग गरिन्छ हो। त लेख्नुहोस्, इट्स एलोइज आर युज्ड फर मेकिङ, एकदम हल्का हुन्छ नि त यो मेटल, त्यही भएर फर मेकिङ सेल बोट्स, डुङ्गाहरू बनाउनको लागि, जस्तै एरोप्लेनहरू बनाउनको लागि, अटोमोबाइल्सहरू होइन, गाडी घोडाहरू बनाउनको लागि यो युज हुन्छ। अर्को हेरौँ, अर्को चाहिँ यो जुन तपाईँहरूले खानेकुराहरूलाई छोप्नुहुन्छ नि, एउटा कागज हुन्छ नि, त्यो स्टिलको जस्तो कागज देख्नुहुन्छ नि, हो त्यो एल्युमिनियमको कागज हो। अनि त्यस्तै तपाईँहरूले त्यो चुरोटको खोलमा पनि भित्र देख्नुभएको होला, एउटा सेतो सेतो सिल्भर पेपर हुन्छ नि, त्यसमा पनि एल्युमिनियम हुन्छ है। त्यस्ता विभिन्न टाइपका प्रोडक्टहरूमा चाहिँ एल्युमिनियमको प्रयोग गरेको हुन्छ, त्यो पनि लेख्न सक्नुहुन्छ। इट इज युज्ड फर मेकिङ एल्युमिनियम फोइल फर ऱ्यापिङ फुड, त्यस्तै सिगरेट, एसेट्रा। ल अर्को हेरौँ, अर्को चाहिँ यो एल्युमिनियमको वायर पनि हुन्छ, तर खासमा कपरको वायर बनाइन्छ होइन, एल्युमिनियमको पनि इलेक्ट्रिक वायर चाहिँ हुन्छ हुन चाहिँ। त्यस्तै यो एल्युमिनियम भनेको चाहिँ कोइन बनाउनको लागि, एलोय बनाउनको लागि पनि प्रयोग गरिन्छ होइन। ल लेख्नुहोस्, अब इलेक्ट्रिक वायरले छोडिदिनु, बरु त कपरमा लेख्नु है। इट इज युज्ड फर मेकिङ कोइन्स एन्ड एलोइज।
अझै लेखौँ हैन। अब तपाईँलाई यही क्वेसन 4 मार्क्समा सोध्यो भने 5 मार्क्स सोध्यो भने कति लेख्ने त हैन, जति धेरै लेख्नु त्यति राम्रो। सो अर्को यो भनेको जुन झ्यालहरूमा रङ लाउँछौँ नि हामी, सिल्भर कलरको पेन्टहरू लगाउँछौँ, पेन्टिङहरू, त्यसमा पनि यो प्रयोग हुन्छ। इट इज युज्ड फर मेकिङ सिल्भरी पेन्ट्स, सिल्भरी पेन्ट, चाँदीको जस्तो टल्किने बनाउनको लागि यो एल्युमिनियम हामीले पेन्ट लगाउँछौँ है। ल अब अझै एउटा पनि लेख्नुहोस् ल। अब यो ल्याबहरूमा चाहिँ हैन, हामीले केमिस्ट्रीमा चाहिँ एल्युमिनियमको एउटा प्रयोग गर्छौँ, मेटल्सहरूमा यसको प्रयोग भइरहेको हुन्छ। यसले चाहिँ रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ, अरूलाई रिड्युस गर्ने हैन, रिड्युसिङ एजेन्टको रूपमा यसले काम गर्छ। लेख्नुहोस्, इट इज युज्ड इन मेटलर्जिकल अपरेशंस as a reducing agent, ल अर्को जाउँ। राइट एनी 3 युजेस अफ कपरको चाहिँ कुनै 3टा युज लेख्नु भनेको छ है हामीलाई। त लेख्नुहोस्, कपर भनेको वायरहरू बनाउनको लागि प्रयोग हुन्छ। त लेख्नुहोस्, युजेस अफ कपर आर पहिलो, इट इज युज्ड फर मेकिङ इलेक्ट्रिकल केबल्स एन्ड गुड्स, ल अर्को जाउँ। अर्को भनेको चाहिँ यो तामाको, तपाईँले पैसा देख्नु भएको होला, तामाहरूको ज्वेलरीहरू हैन, तपाईँले बालाहरू लाउनुहुन्छ नि, त यस्ता डेकोरेटिभ आइटमहरू पनि धेरै बन्छ। अनि तामाका भाँडाहरू पनि हुन्छन्। त लेखौँ, इट इज युज्ड फर मेकिङ कोइन्स, ज्वेलरी, त्यस्तै गरिकन डेकोरेटिभ अब्जेक्ट्स र यो युटेन्सिल्सहरू है, युटेन्सिल्सहरू पनि यो तामाको भाँडोबाट धेरै बनेका हुन्छन्, तामाका थालहरू हुन्छन् हैन। अर्को जाउँ। अर्को यसको के हो भन्दाखेरि यो चाहिँ इलेक्ट्रोप्लेटिङ गर्नको लागि पनि प्रयोग गरिन्छ हैन। इलेक्ट्रोप्लेटिङ भनेको चाहिँ एउटा मेटलको कलर अर्कोमा लगाउने, इट इज युज्ड इन इलेक्ट्रोप्लेटिङ। त्यस्तै गरिकन अर्कोमा छौँ, यो कपर भनेको चाहिँ विभिन्न प्रकारका डाइजहरूलाई हैन, मेहन्दीहरूलाई, अनि हामीले बजारमा के अरे उयसमा बारीमा छर्नेहरू जुन मलहरू हुन्छन् हैन, केमिकल फर्टिलाइजरहरू जुन पेस्टिसाइड्सहरू, इन्सेक्टिसाइड्सहरू हो, ती बनाउनको लागि यो कपरको प्रयोग हुन्छ। सो लेख्नुहोस्, इट इज युज्ड फर म्यानुफ्याक्चर अफ डाइज, पेस्टिसाइड्स, इन्सेक्टहरूलाई हैन मार्नको लागि, यो साना किरा फटेङ्ग्राहरू मार्नको लागि यो प्रयोग हुन्छ। अर्को जाउँ। यसलाई चाहिँ यो कपर प्रयोग भएको एउटा सल्ट हुन्छ हैन। कपरलाई तपाईँले कुनै एउटा चाहिँ एसिडसँग रिएक्सन गर्नु भने एउटा सल्ट भन्छ। त हो, त्यो कपरको सल्टलाई चाहिँ हामीले इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्छौँ, के गर्दाखेरि, इलेक्ट्रोप्लेटिङ गर्दाखेरि। त्यो पनि लेख्न सक्नुहुन्छ कि कपर सल्ट, कपरबाट त कपर सल्ट बन्छ नि हैन, त्यही भएर हो। सो कपर सल्ट इज युज्ड एज एन इलेक्ट्रोलाइट, ठिक छ। त्यस्तै गरिकन कपरको अर्को पनि एउटा युज छ। त हामीले एलोयहरू बनाउनको लागि, जस्तो तपाईँले ब्रास हैन, ब्रास बनाउनको लागि यो चाहिँ प्रयोग हुन्छ कपर।
लेख्नुहोस् इट इज युज्ड इन प्रिपरेसन अफ it is used in preparation of many useful alloys such as brass जस्तै अरू एलोयहरू पनि यसले बनाउन सक्छ है। अर्को छ राइट एनी 3 युजेज अफ गोल्ड। सुनको युजहरू के छ भन्नुहोस् त। द युजेज अफ गोल्ड आर। अब तपाईँले सुन त देखिराख्नु भएको छ हो कि होइन, के युज हुन्छ भन्नु त सुनको युज। अब एउटा त ज्वेलरीहरू बनाउनको लागि प्रयोग हुन्छ होइन, चाहिँ मेडलहरू सुनको मेडलहरू पाइन्छ, सुनमा पदक होइन, मेडलहरू बनाउनको लागि, जस्तै मूर्तिहरू बनाउनको लागि पनि सुनको प्रयोग गरिन्छ। त लेख्नुहोस् पहिलो यही लेख्नुहोस् कि इट इज युज्ड फर मेकिङ ज्वेलरी त्यस्तै कोइन्सहरू, सुनको सिक्काहरू, मेडल्सहरू, त्यस्तै स्ट्याचु अफ गड, भगवानको मूर्तिहरू बनाउनको लागि यो गोल्डको प्रयोग गरिन्छ। त्यस्तै अरू के प्रयोग हुन्छ त गोल्डको, ल भन्नु त। अब हो गोल्ड जस्तै हामीले कलरहरू त उयो गर्छौँ नि, अरूमा लाउँछौँ नि, नक्कली सुन भन्दैन, सुनभन्दा कम छैन, हराएमा डर छैन। हो त्यो अरूमा कलर लगाउनुलाई हामी के भन्छौँ, प्लेटिङ, इलेक्ट्रोप्लेटिङ अथवा गोल्ड प्लेटिङ है। लेख्नुहोस् इट इज युज्ड फर इलेक्ट्रोप्लेटिङ अथवा गोल्ड प्लेटिङ ल। अर्को सुनको युज के हुन्छ भन्दाखेरि अब गोल्ड भएको चाहिँ एउटा इलेक्ट्रोस्कोप हुन्छ है। यो एकदम इलेक्ट्रोन सानो पार्टिकल्सहरूलाई हेर्ने एउटा माइक्रोस्कोप जस्तो हो होइन, तर यो चाहिँ गोल्डबाट बनेको कारणले यसलाई गोल्ड लिफ इलेक्ट्रोस्कोप पनि भन्छ है, इलेक्ट्रोनहरूलाई हेर्नको लागि। त इट इज युज्ड इन मेकिङ गोल्ड लिफ इलेक्ट्रोस्कोप। अब अर्कोमा जाउँ। अर्को युज के हो भन्दाखेरि गोल्डलाई चाहिँ हामीले विभिन्न प्रकारका एलोयहरू बनाउनको लागि पनि प्रयोग गर्छौँ। त लेख्नुहोस् इट इज युज्ड फर मेकिङ एलोइज। त्यस्तै गरिकन जुन यो ब्ल्याक एन्ड व्हाइट फोटोग्राफी गरिन्छ नि, ब्ल्याक एन्ड व्हाइट फोटोग्राफी गर्दाखेरि चाहिँ यो टोनिङ एजेन्टको रूपमा गोल्डको क्लोराइड, औरिक क्लोराइडलाई प्रयोग गरिन्छ है। त लेख्नुहोस् इट इज युज्ड फर मेकिङ मेनी गोल्ड salts such as auric chloride which is used in photography black and white photography as a toning agent ल। चाहिँ तपाईँले गोल्डको युजहरू लेख्न सक्नुहुन्छ है त। अर्को छ राइट एनी 3 युजेज अफ आइरन भनेको छ। आइरनको युजहरू के हो त। अब आइरनको युज तपाईँहरूलाई मजाले थाहा छ, तपाईँहरूले त अब फलाम सानैदेखि देख्दै आउनु भएको छ। सो लेखौँ द युजेज अफ आइरन आर ल। अब आइरनको एउटा युज के हो त भन्दाखेरि रडहरू बनाउनको लागि होइन, पाइपहरू बनाउनको लागि, अब रेलवेको ट्र्याकहरू बनाउनको लागि प्रयोग हुन्छ। सो लेख्नुहोस् आइरन इज युज्ड फर मेकिङ अथवा इट इज युज्ड
for making chains, bolts, pipes, rods, etc. अर्को जुन हाम्रो एग्रिकल्चरमा कोदालो, बन्चरो, त्यस्तै खुकुरी हो कि हैन, यस्ता विभिन्न प्रकारका टुलहरू युज गर्छौँ कि गर्दैनौँ हाम्रो खेती किसानी गर्दाखेरि, हो त्यस्ता खालके बनाउन पनि यो प्रयोग हुन्छ। त लेख्नुहोस्, इट इज युज्ड फर म्यानुफ्याक्चर of agricultural tools, weapons, etc. ल अब नेक्स्ट युजमा जाउँ। आइरन गरेको युज के हुनसक्छ त भन्दाखेरि स्टिलको म्यानुफ्याक्चर गर्ने बेलामा पनि आइरनको युज हुन्छ है। त लेख्नुहोस्, इट इज युज्ड इन म्यानुफ्याक्चर अफ स्टिल। इट इज युज्ड इन म्यानुफ्याक्चर अफ स्टिल। त्यस्तै स्टप्सहरू बनाउनको लागि, विभिन्न प्रकारका चाहिँ रेडिएटरहरू बनाउनको लागि पनि आइरनको प्रयोग हुन्छ। सो इट इज अल्सो युज्ड फर मेकिङ रेडिएटर्स, एन्ड स्टप्स। अर्को युजमा जाउँ। आइरनको अर्को युज भनेको के हो त, घरमा हुने जुन सामग्रीहरू हुन्छन्, युटेन्सिल्सहरू हुन्छन्, भाँडाकुँडाहरू, फलामको कराई तपाईँलाई थाहा होला, हो कि होइन, हो यस्ता विभिन्न प्रकारका युटेन्सिल्स बनाउनको लागि पनि फलामको प्रयोग हुन्छ। त इट इज युज्ड इन मेकिङ हाउसहोल्ड युटेन्सिल्स। त्यस्तै यो आइरनलाई क्याटालिस्टको रूपमा पनि हामीले प्रयोग गर्छौँ होइन, जस्तो एमोनियाको बनाउँदाखेरि हामीले प्रयोग गरेका थियौँ। लेख्नुहोस्, इट इज अल्सो युज्ड एज अ क्याटालिस्ट, इन डिफ्रेन्ट केमिकल रियाक्सन। त्यस्तै अझै एउटा लेखौँ आइरनको युज, कि आइरनहरू चाहिँ यो बिल्डिङहरू बनाउनको लागि होइन, रडहरू, बिल्डिङमा हामी रडहरू हाल्छौँ नि त, बिल्डिङ बनाउनको लागि, ब्रिजहरू बनाउनको लागि, झोलुङ्गे पुलहरूमा जुन केबलहरू हुन्छन् ती बनाउनको लागि यो आइरनकै प्रयोग हुन्छ। सो लेख्नुहोस्, इट इज वाइडली युज्ड इन construction of building, bridges, त्यस्तै रोड्स, एक्सेट्रा। ल अब अर्कोमा जाउँ। राइट डाउन एनी 3 युजेस अफ सिल्भर। सिल्भरको चाहिँ 3टा युज हामीलाई लेख्नु भनेको छ। त लेख्नुहोस्, द 3 युजेस अफ सिल्भर भनेको चाँदी भनेर भन्न खोजेको है। द युजेस अफ सिल्भर आर। चाँदीको के युज हुन्छ भन्नु त। एउटा भनेको त ज्वेलरी बनाउनको लागि हो, डेकोरेटिभ आर्टिकलहरू एकदम चाहिँ सुहाउने होइन, डेकोरेसन गर्नको लागि प्रयोग हुन्छ। सिक्काहरू बनाउनको लागि प्रयोग हुन्छ। त इट इज युज्ड फर मेकिङ कोइन्स, मेडल्सहरू बनाउनको लागि, ज्वेलरीहरू बनाउनको लागि, एक्सेट्रा। ल अर्को जाउँ। अर्को युज भनेको चाहिँ के हो भन्दाखेरि मेडिसिनहरू बनाउनको लागि होइन। यो सिल्भरको सल्टहरू भनेको के हो त, मेडिसिनहरू हुन्। यसले विभिन्न मेडिसिनको रूपमा काम गर्न सक्छन्, दबाईको रूपमा। त लेख्नुहोस्, इट इज युज्ड इन प्रिपरेसन अफ
सिल्भर सल्ट्स एन्ड मेडिसिन्स। ल अब अर्कोमा जाउँ। अर्को के भन्दाखेरि यो जुन सिल्भर ब्रोमाइड हुन्छ एजिबिआर, त्यो चाहिँ फोटोग्राफी गर्दाखेरि प्रयोग हुन्छ त्यसको, सिल्भर ब्रोमाइडको है। त्यो नेगेटिभ निकालिन्छ नि, त्यो त्यहीबाट रियाक्सन भएर सनलाइटसँग रियाक्सन भएर सिल्भर बाहिर निक्लिन्छ, त्यो भनेको नेगेटिभ फोटो हो। सो लेख्नुहोस् सिल्भर ब्रोमाइड। यसको सिल्भर ब्रोमाइडको सनलाइटसँग रियाक्सन हुन्छ ठ्याक्क फोटो खिच्ने बेलामा, अनि सिल्भर चाहिँ छुट्टिन्छ, सिल्भर र ब्रोमिन दुईतिर छुट्टिन्छ। सिल्भर भनेको चाहिँ के हो त, नेगेटिभ फोटो। त्यहाँबाट तपाईँले डेभलप गर्न सक्नुहुन्छ है, यो फोटोग्राफीमा त्यहीबाट युज हुन्छ भनेको। अर्को जाउँ। अर्को भनेको चाहिँ यो इलेक्ट्रोप्लेटिङ गर्नलाई युज हुन्छ हैन। अरू कुनै पनि वस्तुहरूमा चाहिँ चाँदीको कलर लगाउनु पऱ्यो भने पनि यसको प्रयोग हुन्छ। इट इज युज्ड इन इलेक्ट्रोप्लेटिङ। र सिम्पली भन्यो भने सिल्भर प्लेटिङ हैन, सिल्भरलाई नै अरूतिर लगाउने हो। सो सिल्भर प्लेटिङ पनि लेख्न सक्नुहोस् ब्र्याकेटमा। ल त अर्को एउटा यसको युज भनेको के भन्दाखेरि जुन मिररहरू हुन्छ, ऐनाहरू हुन्छ, ऐनाहरूमा चाहिँ यो कोट गरिन्छ, यसको पाउडरहरू मजाले लगाइन्छ, कोट गरिन्छ चाहिँ यो ग्लासहरूमा। किन भन्दाखेरि यसको अलि रिफ्लेक्टर प्रपर्टी राम्रो हुन्छ, कि रिफ्लेक्सन गरिन्छ राम्रो। सो इट इज युज्ड फर सिल्भरिङ मिरर, टल्किन्छ, चम्किन्छ। त्यस्तै गरिकन अर्को भनेको भन्दाखेरि हाम्रो दाँतहरूलाई भर्नको लागि पनि यो सिल्भरको प्रयोग हुन्छ हैन, फर फिलिङ टिथ। दाँतहरू किराले खाएको छ भने भर्नको लागि पनि सिल्भरको प्रयोग गर्न सकिन्छ। यी नै के हुन्छ हाम्रो सिल्भरको चाँदीको युजहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्कोमा जाउँ। हाउ इज सिल्भर एक्सट्र्याक्टेड भनेर भनेको छ। अब यो ओरबाट चाहिँ सिल्भरलाई कसरी हामीले निकाल्छौँ त भनेर हामीलाई क्वेसनले सोधेको छ है। अब कसरी निकालिन्छ भन्दाखेरि हेर्नुहोस्, सिल्भरको सबैभन्दा मेन ओर भनेको हाम्रो अर्जेन्टाइट हो हैन। त यो अर्जेन्टाइटलाई चाहिँ के गरिन्छ भन्दाखेरि एकदम धुलो पिठो बनाइन्छ, सुरुमा कुचिन्छ, क्रस गरिन्छ, एकदम पाउडर जस्तो बनाइन्छ। अनि एउटा फ्लोटेसन प्रोसेस भन्ने हुन्छ, त्यो प्रोसेसले चाहिँ के गर्छ भन्दाखेरि यो फिजहरू निकालेर इम्प्युरिटीहरूलाई हटाउँछ क्या। त यो फ्लोटेसन प्रोसेस हामीले गर्नुपर्ने हुन्छ यसमा। अब यसरी फ्लोटेसन गरिसकेपछि त्यो ओर जुन बाँकी रहेको हुन्छ ओर, त्यो ओरलाई चाहिँ सोडियम साइनाइडको एउटा सोल्युसन हुन्छ त्यसमा मिसाइन्छ र त्यो टोटल मिसाएको सोल्युसनलाई चाहिँ एउटा ठुलो भाँडोमा फर्नेसमा चाहिँ तातो हावाको प्रेजेन्समा एकदम तताइन्छ है, तताइन्छ। त्यस्तो गर्दाखेरि सोडियम अर्जेन्टो साइनाइड भन्छ। अनि यो सोडियम अर्जेन्टो साइनाइडलाई पछि फेरि जिङ्कको पाउडरसँग मिक्स गरिन्छ। त मिक्स गरिसकेपछि अनि त्यसलाई फिल्ट्रेसन गरिन्छ, फिल्ट्रेसन गरेपछि सिल्भर आउँछ है। अनि यो सिल्भरलाई चाहिँ फर्दर एकदम प्योर बनाउनको लागि इलेक्ट्रोलाइटिक रिफाइनिङ हामी गर्छौँ है। त यही कुरा हामीले यहाँ लेख्ने हो। सो लेख्नुहोस् अर्जेन्टाइट इज द मेन ओर, अर्जेन्टाइट इज द मेन ore of silver. The ore is crushed. The ore is crushed. Powdered. धुलो पिठो बनाउने। प्योर पढ्नु सही यतापट्टि लेख्छु। Powdered and concentrated by flotation process. Concentrated by flotation process to remove impurities. अब के गर्ने त, फेरि त्यो ओरलाई the concentrated ore is mixed with
केसँग मिक्स गर्ने सोडियम साइनाइड सोलुसनसँग इज मिक्स्ड विथ सोडियम साइनाइड सोलुसन र यसलाई तताइन्छ एकदम हिटेड विथ हट एयर इन अ भाँडो इन अ फर्नेस which forms sodium argentocyanide. Sodium argentocyanide. CYNIDE cyanide ल। अब यो सोडियम अर्जेन्टोसाइनाइडलाई के गरिन्छ त जिङ्कसँग मिसाइन्छ भनेको जिङ्क चाहिँ यसमा हालिन्छ है यो सोलुसनमा लेख्नुहोस् देन जिङ्क अथवा जिङ्क पाउडर इज मिक्स्ड इन दिस सोलुसन एन्ड स्टिर्ड अब गोल्ने मजाले चम्चाले गोले जस्तो गोल्ने अनि सिल्भरलाई फिल्ट्रेसन गर्ने यहाँ फिल्ट्रेसन गरेपछि सिल्भर निकाल्न सकिन्छ इन दिस वे आफ्टर फिल्ट्रेसन सिल्भर इज अब्टेन्ड। अब यसलाई अझै राम्रो तरिकाले हामीले प्योर बनाउनु छ भने रिफाइनिङ गर्ने हैन इलेक्ट्रोलाइटिक रिफाइनिङ गर्ने लेख्नुहोस् सिल्भर thus obtained is further purified by electrolytic refining ल यसरी तपाईले आन्सर लेख्न सक्नुहुन्छ है त। अरु क्वेशनमा जाउँ डिस्क्राइब ब्रिफली हाउ आइरन इज एक्सट्र्याक्टेड भनेको छ। अब आइरन चाहिँ कसरी निकालिन्छ त अब आइरनको सबैभन्दा मेन ओर कुन हो त हेमाटाइट ओर हो कि हैन त यो हेमाटाइट ओरलाई के गरिन्छ भन्दाखेरि सुरुमा त्यही हो क्रस्ट गरिन्छ एकदम कराकुरुक बनाइन्छ धुलो पिठो बनाइन्छ अनि त्यसपछि यसलाई के गरिन्छ भन्दाखेरि कन्सन्ट्रेटेड गरिन्छ अनि अब यो ओर आइरन भनेको त के हो म्याग्नेटिक सब्स्टेन्स हो चुम्बकले तान्छ आइरनलाई र चुम्बकको प्रयोग गरेर म्याग्नेटिक सब्स्टेन्स र नन म्याग्नेटिक सब्स्टेन्स छुट्याउने नन म्याग्नेटिकलाई फ्याल्दिने काम छैन। अब म्याग्नेटिक सब्स्टेन्स मात्रै छ हामीसँग अब आइरन हुन्छ त्यहाँ अरू के हुन सक्छ अनि त्यसपछि चाहिँ त्यो जुन म्याग्नेटिक सब्स्टेन्स भएको जुन सामान छ त्यसलाई के गर्ने त भन्दाखेरि पानीले मजाले धुने बालुवा धुए जस्तो हैन अनि त्यसपछि कार्बनसँग मिसाउने कोक भन्छ हामी कोकसँग मिसाउने लाइमस्टोनसँग पनि मिसाउने र एकदमै तताउने हेभी एकदम स्ट्रङ पारामा तताउने एउटा ठुलो भाँडोमा है तर तातो हावा पठाउनुपर्छ तपाईले तातो हावा पठाएर एउटा ठुलो भाँडामा मजाले तपाईहरुले तताइसकेपछि आइरन मेटल चाहिँ प्रोड्युस हुन्छ निक्लिन्छ है ग्रे कलरको हुन्छ त्यो निक्लिन थाल्छ मेल्ट हुन थाल्छ धेरै तातेपछि पक्रिदै फर्नेसको तलतिर आउँछ अनि हामीले त्यसलाई कलेक्ट गर्न सक्छौं त्यहाँबाट ठीक छ त यही कुरा हामीले यहाँ लेख्ने हो। सो लेख्नुहोस् most of the iron is produced from hematite HAEMATITE hematite ore भनेको Fe2O3 यो हेमाटाइट ओरबाट निकालिन्छ। त सबैभन्दा सुरुमा के गरिन्छ त फर्स्ट अफ अल हेमाटाइट ओर इज क्रस्ट भनेको एकदम थिच्ने त्यसपछि पाउडर जस्तो बनाउने पाउडर्ड एन्ड कन्सन्ट्रेटेड त्यसपछि द ओर इज
separated from non-magnetic substance, non-magnetic substance using magnetic method. म्याग्नेटको प्रयोग गरेर चाहिँ नन म्याग्नेटिक सब्सटेन्सहरूलाई निकालेर राखिदिने, फालिदिने त्यसलाई है ल। देन द ओर इज वास्ड, देन द ओर इज वास्ड, एकदम त्यो ओरलाई त्यसपछि धुने बालुवा जस्तो, वास्ड विथ वाटर मिक्स्ड विथ कोक एन्ड लाइमस्टोन, मिक्स्ड विथ कोक एन्ड लाइमस्टोन, कोक र लाइमस्टोनलाई त्यसपछि त्यहाँ हाल्ने, ओरसँग कोक र लाइमस्टोन मिसाउने र एकदमै मजाले तताउने। एन्ड हिटेड स्ट्रङली in a blast furnace, in a blast furnace by passing hot air, by passing hot air. As a result, iron metal is produced, iron metal is produced in the form of gray solid, in the form of gray solid which melts. ग्रे सोलिडको फर्ममा आइरन मेटल हामीले पाउँछौँ ग्रे कलरको रूपमा। त्यो चाहिँ तात्छ, तातिसकेपछि मेल्ट हुन्छ, पग्लिन्छ, जति तल आउँछ त्यति त्यो पग्लिँदै पग्लिँदै आउँछ है, एज इट कम्स डाउन इन द फर्नेस। अनि अन्तिममा चाहिँ त्यो फर्नेसको तलबाट यसलाई हामीले निकाल्न सक्छौँ। सो फाइनल्ली आइरन thus produced is collected at the bottom, at furnace is collected at bottom of the furnace. ल यसरी तपाईहरुले यसको एन्सर लेख्न सक्नुहुन्छ। ठीक छ, कसरी निकाल्ने रहेछ त्यो पनि तपाईले बुझिसक्नु भएको छ। अब अर्कोमा जाउँ, हाउ इज कपर एक्सट्र्याक्टेड। कपरलाई चाहिँ तामालाई चाहिँ कसरी निकालिन्छ भनेर भनेको छ। त कपरको चाहिँ सबैभन्दा उयो धेरै पाइने ओर कुन हो भन्नुस् त, चालको पाइराइट हो कि हैन, कपर पाइराइट अथवा चालको पाइराइट हो। चालको पाइराइटलाई हामी के गर्छौं भन्दाखेरि एकदम पहिला धुलो पिठो बनाउँछौं, पाउडर फर्म बनाउँछौं, अनि फ्लोटेसन प्रोसेसले त्यसलाई के गर्छौं, कन्सन्ट्रेटेड गर्छौं इम्प्युरिटीहरु हटाउनको लागि। अनि त्यो जुन कन्सन्ट्रेटेड भइसकेको चालको पाइराइटको ओर हुन्छ त्यसलाई चाहिँ एउटा ठुलो फर्नेसमा, ठुलो भाडेमा, ब्लास्ट फर्नेसमा चाहिँ एयरको प्रेजेन्समा के गरिन्छ त आगो लगाइन्छ, तताइन्छ। त्यसरी ततायो भने के हुन्छ भन्दाखेरि त्यहाँ भएको कपर सल्फाइड चाहिँ केमा चेन्ज हुन्छ त, कपर अक्साइडमा चेन्ज हुन्छ, अक्सिडाइज भएर है। अनि त्यहाँबाट सल्फर डाइअक्साइड ग्यास पनि निक्लिन्छ। त्यो कपर सल्फाइड छ, अनअक्सिडाइज भएको कपर सल्फाइड, त्यो चाहिँ कपर अक्साइडसँग रियाक्सन हुन्छ र 99.4% प्योर कपर हामीले पाउन सक्छौं। अब यसलाई चाहिँ फर्दर हामीले इलेक्ट्रोलाइटिक रिफाइनिङ गरेर मजाले प्योर अझै निकाल्न सक्छौं है। यही कुरा लेख्ने हो त लेख्नुस्। फर्स्ट अफ अल चालको पाइराइट, कपरको सबैभन्दा धेरै पाइने ओर, कपर सबैभन्दा धेरै पाइने ओरलाई हामी चालको पाइराइट अथवा कपर पाइराइट भन्छौं। चालको पाइराइट ओर CuFeS2 is crushed, powdered, spelling लेना कैसे है, powdered, POWDER, powdered and concentrated by froth flotation, concentrated by froth flotation process, froth flotation process to remove impurities, to remove
इम्प्युरिटिज ल त्यसपछि त्यो ओरलाई द कन्सन्ट्रेटेड चाल्कोपाइराइट ओर इज रोस्टेड इन एयर रोस्ट बनाउने तताउने भनेर भन्न खोजेको रोस्टेड इन एयर इन अ ब्लास्ट फर्नेस in which copper sulfide is oxidized into copper sulfide is oxidized into copper oxide along with the evolution of sulfur dioxide gas sulfur dioxide gas अब हेर्नु के ध्यान छ भन्दाखेरि यो जुन कपर सल्फाइड छ यो अक्सिडाइज भएर कपर अक्साइड बन्छ हो अनि अब यो पनि बन्दै जान्छ कपर अक्साइड अब के हुन्छ भन्दाखेरि यो कपर सल्फाइड र यो कपर अक्साइड फेरि के हुन्छ रियाक्सन हुन्छ है रियाक्सन भएर चाहिँ के भन्छ त कपर भन्छ प्योर कपर भन्छ 99.4% प्योर भन्छ लेख्नुस् हियर चाहिँ अनअक्सिडाइज्ड कपर सल्फाइड reacts with copper oxide as a result about 99.4% pure copper is extracted or obtained. Pure copper is obtained in molten state, which is further purified by what? Electrolytic refining. Which is further purified by इलेक्ट्रोलाइटिक रिफाइनिङ ल यसै तपाईले लेख्न सक्नुहुन्छ है त अब हामी नेक्स्ट क्वेसनमा जाउँ न क्वेसन सकिएछ है यति नै क्वेसन रहेछ सो यो भिडियो यति नै हो तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला तपाईहरुले यदि यो भिडियो हेर्नुभयो भने तपाईहरुलाई चाहिँ यो मेटल्स भन्ने जुन च्याप्टर छ यसबाट सोधेको लङ क्वेशन्सहरु चाहिँ मजाले तपाईहरुले गर्न सक्नुहुन्छ सबै क्वेशनहरु अटेम्प्ट गर्न सक्नुहुन्छ आफ्नो एससी एक्जामलाई राम्रो गर्न सक्नुहुन्छ सो यो भिडियोलाई चाहिँ एकदम ध्यान दिएर हेर्नु होला है त आन्सरहरु एकदम कसरी लेखिएको छ त्यो कुरा बुझ्नु होला अब साइन्समा अलिअलि याद त राख्नै पर्छ हैन सो तपाईहरुलाई के कुरा बुझ्नु भएको छैन जस्तो लाग्छ भने बुझेको छैन जस्तो लाग्छ भने अथवा जान्नु भएको छैन जस्तो लाग्छ भने मनमा केही जिज्ञासा उत्पन्न भएको छ भने यो नम्बर टिप्नुहोस् 9849595895 9845955895 हो यो नम्बरको भाइबर टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले हामीलाई मेसेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ आफ्नो जिज्ञासा व्यक्त गर्न सक्नुहुन्छ साथसाथै हजुरहरुले चाहिँ हामीलाई टिकटकमा फेसबुकमा ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ किनकि हामीले टिकटकमा फेसबुकमा चाहिँ यो साइन्स विषयको मात्रै होइन इंग्लिशको पनि हैन कम्पलसरी म्याथको पनि अप्सनल म्याथको पनि ईपीएच को पनि नेपालीको पनि सबै विषयको चाहिँ ओल्ड क्वेशन सोलुसनको भिडियो बनाएका छौं च्याप्टर वाइज क्वेशनका सोलुसनको भिडियो बनाएका छौं कन्सेप्ट बेस्ड क्वेशनका सोलुसनको भिडियो बनाएका छौं भने च्याप्टरहरु पढाएर विद्यार्थीहरुलाई कन्सेप्ट कसरी बुझाउने भन्ने कुरा पनि त्यहाँ हामीले त्यसको पनि भिडियो बनाएर हालेका छौं त ती सबै भिडियो हेर्नु भयो भने तपाईहरुले चाहिँ एकदम आफ्नो पढाइलाई राम्रो गर्न सक्नुहुन्छ एससी को एक्जाम अब एक्जाम त एउटा सामान्य कुरा हो एक्जाममा त तपाईले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ नै तपाईहरुको जुन कन्सेप्ट छ त्यो पनि एकदम राम्रो हुन्छ तपाईको चाहिँ 11 12 मा गइसकेपछि
जुन हायर लेभल स्टडी हुन्छ, ब्याचलरमा पढ्नको लागि स्टडी हो, त्यसको लागि बेस बसाउने खालका क्वेसन्सहरू, कन्सेप्ट्सहरू हामीले त्यहाँ क्लियर गरेर हालेका छौँ। सो हाम्रो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। र यति भन्दै म बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।